जेसुवा राई कुनै नेताको पछि मानिसहरू लाग्छन् भने त्यो नेताको एउटा कुनै गुण छ र नै लागेको छ। त्यसले गर्दा त्यो उहाँलाई पछ्याउने व्यक्तिहरूमा त्यो नेताप्रति पछ्याउनै पर्छ भन्ने एउटा कुनै कर लाग्छ। नेता आफै चाहिँ हुन सक्दैन, नेता दलले गर्दा हुन्छ, टिमले गर्दा हुन्छ। अघि मैले भने जस्तै अब त्यो टिमले त्यो दलले नेतालाई किन पछ्याउँछ त भन्दाखेरि चाहिँ नेताकोमा गुणहरू छन्, नेताकोमा त्यस्ता गुणहरू छन् जुन गुणद्वारा यो मानिसहरू उहाँप्रति आकर्षित छन्, उहाँले भनेको सुन्छन्, उहाँको पछि लाग्छन्। अब नेताका गुणहरू तपाईहरुलाई थाहै छ, धेरै गुणहरू छन्, असल असल गुणहरू हुन्छन्। जस्तै एउटा प्रतिभा हुन सक्छ, बोल्ने प्रतिभा हुन सक्छ, क्राउड पुलर, भिडलाई एकदम आकर्षण गर्न सक्ने हाम्रा राष्ट्रिय नेताहरूमा त्यो दम हुन्छ। त्यो हुँदा हुँदै पनि नेतामा विशेष गरेर हामी ख्रिस्टलाई अपनाएका नेताहरूमा चाहिँ त्यो गुणहरू भन्दा अर्को सबैभन्दा ठुलो गुणहरू चाहिँ हो क्षमाशीलता। सो इंग्लिशमा भन्नुभयो भने चाहिँ लिडरशिप डिमान्ड्स फर्गिभनेस, अर्थात् नेतृत्वमाले क्षमाको माग गर्छ। अब यो क्षमाको गुण चाहिँ एउटा नेतामा, ख्रिस्टीय नेतामा छ भने मानिसहरू बिस्तारै बिस्तारै उसको पछि लाग्छन्, उसलाई पछ्याउँछन्, किनभने क्षमा नै सबैभन्दा ठुलो गुण हो। अब किन क्षमा गर्नु? क्षमा दिनै पर्छ, किनभने नेतालाई पछ्याउनेहरू त मानिसहरू त कमजोरी छन् नि, भुलरेबल छ, कमजोरी छन्। उनीहरूले भुल गर्छन्, उनीहरू धोका दिन्छन्, उनीहरू भड्किन्छन्। अब नेताले मेरो मान्छे त यस्तो छ होस् भनेर लता छाड्नु भएन। नेताको एउटै गुण हुनु पर्यो, आफू नेता भएर बस्नु, तिनीहरूलाई नेतृत्व गर्नु हो भने उनीहरूलाई क्षमा गरी बस्नु पर्यो। दुई प्रकारले क्षमा गर्न सकिन्छ र दुई प्रकारको क्षमा गर्ने अवसरहरू पाउँछ एउटा नेताले। पहिलो चाहिँ मान्छेले नेतालाई भुल गर्छन्, भुल गरेर अब भुल गरी पठाउँछन् र त्यसमा नेताले चाहिँ क्षमा दिनुपर्छ। यो अलिक सजिलो छ, भुल गर्यो क्षमा दियो, नेतालाई यो सजिलो छ। तर अर्को खालको कुरा छ जुन कुरालाई अलिकति माथिल्लो स्तरको हो, भुल भन्दा अलिकति माथिल्लो स्तर हो, त्यो क्षमा दिनु चाहिँ नेतामा गुण हुनै पर्यो। त्यसको त्यो अलिक माथिल्लो स्तरको कुरा चाहिँ के हो भने नेतालाई धोका दिन्छ र हृदयलाई घात पार्छ, चोट पुर्याउँछ। अब यो पक्षमा चाहिँ नेतालाई क्षमा दिनुपर्ने कुरामा चुनौती दिन्छ। जस्तै हामी तपाईले मानेका हाम्रो नेता, सर्वोच्च नेता प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँको एउटा गुण प्रेम भन्छ, प्रेम सँगसँगै उहाँको चाहिँ क्षमाशीलताको एउटा ठुलो गुण थियो। हेर्नुहोस् त, त्यो पिटरले कतिखेप चाहिँ धोका दियो होला हौ।
र पनि पिटरको नेता यीशुले क्षमा दिइबस्छ। त्यसकारण त पिटरले सोध्छ, मैले मेरो छिमेकीलाई कति खेप माफ दिनु, भाइलाई कति खेप माफ दिनु? 7 पल्ट? शास्त्रमा त 7 पल्ट लेख्छ, 7 पल्ट। यीशुले भन्नुभयो 7 पल्ट भन्दिनँ, 70 गुना 7 पल्ट। अर्थात् सधैँ माफ दिइरहनु पर्दछ। अब यो माथिल्लो स्तरको माफी गराएको अर्थमा चाहिँ मैले के भने घात गरेको होइन, चोट पुर्याएको छ। यो माथिल्लो दर्जाको चोट पुर्याएमा एउटा नेताले माफ दिनै पर्छ। माफ दिन सकेन भने आफ्नो टिम, आफूलाई पछ्याउँदै गरेको व्यक्तिहरू, आफ्नो दल र आफै पनि स्टन्टेड हुन्छ, विकसित हुँदैन, बढ्दैन। त्यसकारण एउटा नेतामा त्यो गुण हुनै पर्यो, जुन गुणलाई हामी भन्छौँ क्षमाशीलता। अब म तपाईँलाई अलिक बाइबलबाट निकाल्दै भन्छु ल, किनभने मलाई कन्ठस्थ छैन, त्यसले गर्दा बाइबलबाट हेर्दै जान्छु। एफएसीहरूको 4 अध्यायको 32मा नि एउटा नेताले कस्तो गर्नुपर्छ भनेर त्यहाँ लेखेको छ। सुन्नुहोस् है, म पढिदिन्छु। एफएसी यसको साटो अर्थात् क्षमा नदिनुको साटो आपस्तमा कोमल, कृपालु, उदार हृदयले सबैलाई क्षमा दिने हौ। ख्रिस्टमा परमेश्वरले पनि यसरी नै तिमीहरूलाई क्षमा गर्नुभएको छ। अब यो ख्रिस्टीय नेताले किन क्षमा दिनुपर्छ भन्दा त्यो नेताको नेता प्रभु यीशु मुक्तिदाता उहाँले नै क्षमा गरेर सिकाउनु भएको छ। त्यसले गर्दा यदि प्रभु यीशुलाई पछ्याउने व्यक्ति नेता हो भने प्रभु यीशु जस्तै क्षमा दिनु पर्यो। अर्कोमा पनि के भन्छ शास्त्रमा, अरू शास्त्रमा पनि लेखेको छ, तपाईँलाई मैले कन्फ्युज त पारेको छुइनँ होला। लुकासको 6 अध्यायको 27मा हेर्नुहोस् ल, म हेर्दैछु तपाईँलाई। लुकासको 6 अध्यायको 27, सन्त लुकासको 6 अध्यायको 27। तपाईँले पनि यो मैले पढ्दै गर्दा तपाईँले खोज्नु सक्नुहुन्छ। यो राम्रो राम्रो कुराहरू छ, किनभने हामी प्रभु यीशुको लाई पछ्याउँछौँ, उहाँ हाम्रो नेता हुनुहुन्छ। 6 अध्यायको 27, लुकासको 6 अध्यायको छ। यस, मैले भनेको सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, आफूलाई घृणा गर्नेहरूको भलो गर, तिमीहरूलाई सराप्नेहरूलाई आशिष देऊ, तिमीहरूसँग इबी राख्नेहरूको निम्ति प्रार्थना गरिदेऊ, तिमीलाई एउटा गालामा थप्पड लाउनेलाई अर्को गाला पनि फर्काइदेऊ, अलाखा खोज्नेलाई अर्थात् लुगा खोज्नेलाई आफ्नो कमिज पनि लान देऊ, माग्ने जति सबैलाई देऊ, खोज्नेबाट तिम्रो चिज फिर्ता नमाग, तिमीहरूलाई मानिसहरूले जसो गरून् भने तिमी इच्छा गर्छौ उनीहरूलाई त्यसै गर, तिमीहरूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गरे, तिमीहरूमा के वर्षा गुण भयो र? पापीहरूले पनि त आफूलाई प्रेम गर्नेलाई प्रेम गर्छन्, आफ्नो उपकार गर्नेको मात्र उपकार गर्ने, तिमीहरूको के बढ्ता गुण भयो? त्यति त पापीहरू पनि गर्छन्। जसबाट साटोमा केही फिर्ता पाउने आशा हुन्छ त्यसलाई मात्र पैँचो दियो भने तिमीहरूमा के बढ्ता गुण भयो र? पापीहरूलाई पनि जतिको त्यति फिर्ता पाउन पैँचो दिन्छन्। तर शत्रुहरूलाई प्रेम गर, सबैको उपकार गर, फिर्ता पाउने आशा नलिई पैँचो देऊ, अनि तिम्रो पुरस्कार महान हुनेछ। तिम्रा पिता करुणामय भए झैं तिमीहरू पनि करुणामय हौ। अब ख्रिस्टीय नेतामा चाहिँ यो चाहिँ हुनुपर्ने रहेछ। अर्थात् हामी सधैँ माफ गरी बस्नुपर्छ, किनभने हामीलाई पछ्याउनेहरू, हामीले नेतृत्व गरेकोहरू सबैले भुल गर्छन्, सबैले हामीलाई धोका दिन्छन्, सबैले हामीलाई चोट पुर्याउँछन्। त्यसकारण
जति तपाईँ नेता हुनुहुन्छ भने, चाहनुहुन्छ भने, नेता हुन चाहनुहुन्छ भने एउटा कुरा चाहिँ याद गर्नुहोस्, म क्षमा दिन सक्छु सक्दिनँ, क्षमा दिन सक्नु पर्यो। अर्को यो क्षमाको विषयमा चाहिँ के हुन्छ भने, हामी ख्रिस्तीय नेताहरू भएर त झन् के भन्नु, क्षमा त हाम्रो जीवनको एउटा शैली हो, एउटै सिक्काका दुई पाताहरू हो। क्षमा, मेरो जीवन क्षमा, ख्रिस्तीय जीवन क्षमा हुनु पर्यो। प्रभु यीशुले हामीलाई, आफ्ना चेलाहरूलाई प्रार्थना सिकाउनु हुँदाखेरि यो कुरा त छर्लङ्ग बताउनु भएको छ। यदि क्षमै नदिनु पर्ने हो भने त उहाँले त्यो जोड्नु नहुन्थ्यो होला त्यो महान प्रार्थनामा, तर त्यहाँ प्रार्थनामा पनि जोड्नु भएको छ। हे हाम्रा पिता प्रार्थनामा हेर्नुहोस् त, जसरी हामी हाम्रो विरुद्ध अपराध गर्नेलाई क्षमा गरे चाहिँ हाम्रो अपराधहरू क्षमा गर्नुहोस्। अब हामीले चाहिँ क्षमा गर्नु पर्यो, अन्तमा हामीलाई क्षमा हुन्छ। अब क्षमै नदिने नेताले चाहिँ यो प्रार्थना त नगरे पनि भयो। यो प्रार्थना नगर्नु भनेको यीशुलाई नपछ्याउनु, यीशुलाई नपछ्याउनु भनेको सजिलो हो, क्षमा नगर्नु। यो त्यसकारण हामीमा तपाईँ हामी यो क्षमा दिनुको लागि, यो क्षमाको क्षमता पाउनुको लागि चाहिँ आध्यात्मिकतामा बढ्नु पर्यो, यीशुसँगको सम्बन्धमा रहनु पर्यो। जो चाहिँ यीशुसँगको सम्बन्धमा गहिरो घनिष्ठ सम्बन्ध राखेको हुन्छ, उसले यीशुबाट यो क्षमाको कृपा, वरदान, प्रतिभा पाउँछै पाउँछन्। किनभने चेलाहरूले यो त अनुभव गरेका थिए। हामी पनि त, हामीलाई पनि तिमी क्षमा दिन सक्दैन भने सरी ल भन्नु सक्छन्। पिटरले त साह्रो राम्रो उत्तर दिए, हामी कस कहाँ जाउँ, तपाईँ कहाँ चाहिँ छ अनन्त जीवनको सन्देश है, जो उनको 6 अध्यायको 67मा त्यसरी 68मा भनेका छन्। अब प्रभु यीशुमा हाम्रो अनन्त जीवन छ भने त्यो अनन्त जीवन दिनेले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, त्यो अनन्त जीवन दिनेले चाहिँ हामीलाई भन्नुहुन्छ क्षमा गर। अब तपाईँ क्षमा गर्नुहुन्छ भने एउटा कुरा चाहिँ याद गर्नुहोस्, क्षमा गर्नु र भुल्नु बेग्लै कुरा हो। फेरि भुल्नु चाहिँ यस्तो भयो, तपाईँले विगतलाई नसम्झेको, विगतलाई त्यो व्यक्तिको विषयमा विगतमा नघिस्याएको। क्षमा दिने व्यक्तिले चाहिँ फेरि त्यो विगतलाई चाहिँ घिस्याएर यता वर्तमानमा ल्यायो भने त क्षमा दिनु त सक्दैन। यो होइन कि मानिसले भुल गरेको कुरालाई म त्यसै आँखा चिम गरेर छोडिदिनु होइन, करेक्सन, सुधार्नु त पर्यो। कुनै काम बिगारेको छ भने, उसले कुनै धोका दिँदैछ भने उसलाई त भन्नै पर्यो। तर त्यो भन्दाखेरि, उसलाई करेक्सन गर्दाखेरि, उसलाई सुधार्दाखेरि चाहिँ क्षमासँग सुधार्नु पर्यो। त्यो विगतको कुरालाई तानेर यहाँ ल्याउनु भएन। तर अब त्यो विगतमा के भयो भनेर आधार राखेर मात्र होइन, तर हेर यस्तो यस्तो भएको छ र पनि म तिमीलाई क्षमा दिन्छु। अर्थात् हिजोको कुरालाई म पत्तै गर्दिनँ, नत्र भने क्षमा चाहिँ यस्तो हुन्छ। क्षमा चाहिँ कस्तो हुन्छ भने, अब पोहोर तिमीले यस्तो गरेको, पहिला पनि यसले यस्तै गरेको, यसले घरिघरि यस्तै गर्छ भनेको त घरिघरि यस्तै गर्छ, पोहोर पनि यसले यसै गरेको भने चाहिँ नभुलेको। अब त्यसो हो भने त्यो हाम्रो
मस्तिष्कको पछाडि राखेर कुरा गरेको पूर्वधारण गरेर राखेको छौँ भने सम्पूर्णता क्षमा दिन सक्दैनौँ। तर एकपल्ट क्षमा दिनुभयो भने ईश्वरीय कृपा हुन्छ। त्यहाँ ईश्वरीय कृपाले बिस्तारै बिस्तारै उसको सबै कुराहरू भुल्दै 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 जान्छ। यो भुल्नु र क्षमा दिनु सँगै नराख्नुहोस्। मैले मेरो जीवनमा पनि यो अनुभव गरेको छु। मलाई धोका दिनेहरूलाई, मलाई चोट पुर्याउनेहरूलाई भुल्नु साह्रो पर्छ। पढ्यो पनि, पढ्दैछ पनि, तर म जब यीशुलाई देख्छु, यीशुलाई भन्छु म उसलाई क्षमा दिन्छु। क्षमा दिइसकेपछि बिस्तारै बिस्तारै उसले के गरेको थियो, मलाई चोट पुर्याएको थियो या के धोका दिएको थियो, म भुलिँदै जान्छु। अब क्षमा किन दिनुपर्छ भन्दाखेरि चाहिँ नि, क्षमा चाहिँ दिनै पर्छ। त्यो व्यक्तिले क्षमा माग्ने ऊ लायक, क्षमा पाउने ऊ लायकको छ भनेर चाहिँ होइन। ऊ लायकको होस् या नहोस्, मैले क्षमा दिनै पर्छ। मैले क्षमा दिँदाखेरि म पो हलुका भएर आउँछ। आई विल बिकम फ्री, म फ्री हुन्छु। त्यसकारण त यीशुले भन्नुहुन्छ क्षमा गर। हेर्नुहोस्, इफ यु वान्ट टु बी फ्री, यदि तपाईँ खुल्ला हुनु चाहनुहुन्छ, बन्धनमुक्त गर्नु बस्नु चाहनुहुन्छ भने क्षमा गर्नुहोस्। इट इज, अब यो त साह्रो छ, किनभने कोही पनि बन्धनमुक्त हुन चाहन्न। अब किन चाहिँ मानिसहरूले क्षमा दिँदैन भन्दाखेरि चाहिँ यो चाहिँ साह्रो कुरा हो नि त, सजिलो कुरा होइन नि त। तपाईँलाई चोट पुर्याउनेलाई क्षमा दिँदाखेरि मेरो साथीहरूले, मेरो घर परिवारको सदस्यहरूले, मेरो आमा बाबुहरूले, नाता नातिनीहरूले, नाता गोताहरूले, समाजले खतम, नाकमा खुन नभएको मान्छे हेर कस्तो खालको, त्यो कुरा सहनु सक्नुहुन्छ? तपाईँ सहनु सक्नुहुन्न भने क्षमा दिन सक्नुहुन्न। हाम्रो प्रभु यीशुलाई हेर्नुहोस्, उहाँ त क्षमै क्षमा मात्र हो। अब एउटा कुरा चाहिँ याद गर्नु पर्यो, प्रभु यीशुले किन चाहिँ क्षमा दिन सक्नुभयो त त्यसरी? उहाँ त ईश्वर हो, ईश्वरले क्षमा दिनुहुन्छ। र पनि किन चाहिँ त्यस्तो भयो भन्दाखेरि चाहिँ ईश्वर प्रभु यीशुले मलाई र सारा विश्वलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। अर्थात् यदि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँको प्रेमको त्यो मापदण्ड छ नि, मेजरमेन्ट, त्यो नाप्ने कुरा चाहिँ तपाईँको क्षमामा देखिन्छ नि त। र क्षमा र प्रेम एउटै हुन्छ। जसले प्रेम गर्दैन उसले क्षमा गर्दैन, जसले क्षमा गर्दैन उसले प्रेमै गर्दैन। हेर्नुहोस्, एकजना आमा मेरोमा आई र यसो भनी, मेरो जय जन्म छैन, मेरो हस्बेन्ड पनि बितिहाल्यो र मैले एउटा नानीलाई गोद लिएको थिएँ, म उसलाई छोरा जस्तै पालेँ, मेरो कोही त छैन, उसको पनि कोही छैन, मेरो छोरै हो ऊ। कोर्ट कचहरीमा गएर लेखा पढी पनि गरेँ। क्लास 8 पुगेपछि त ऊ त मेरो कुरा सुन्नु छोडिहाल्यो। पछि क्लास 9-10 आइपुग्दा त ऊ त नशालु पदार्थको लतमा लागेछ साथीहरूसँग। एक दिन त मलाई साह्रो नराम्रो आएर कुट्यो, साह्रै कुट्यो। म 1 हप्ता जस्तो ओछ्यान परेँ। उसले मेरो सबै लुटेर लग्यो। मनमा सोची बसे, प्रभु मैले यो नानीलाई गोद लिएर म आफैले दुःख ल्याएछु क्या हो सम्झेँ। तर मैले प्रभु त्यो बाइबल पढेँ, यही लुकासको 4 अध्यायको 27 देखि
पढ्दै गएँ। त्यो नानीको लागि म क्षमा गर्न सक्छु नि, सक्नु पर्यो। प्रभु मलाई कृपा दिनुहोस्, शक्ति दिनुहोस् भनेर मैले प्रार्थना गर्न थालेँ। अनि त्यो नानीको लागि प्रार्थना गर्दै गएँ, आफ्नो लागि पनि त्यो नानीको लागि पनि। 1 हप्ता बादमा त्यो छोरो आइपुग्यो। कहाँ पो जाओस्, उसको कोही पनि त छैन, ऊ म हो, मेरो ऊ हो। आयो, आएर मैले हाँसेँ। चिया खान्छस् भनेर मैले सोधेँ। त्यो केटो सुरेश रोयो, रोएर मेरो हात पक्रेर भन्यो, तपाईँलाई मैले यति नराम्रो गरेँ, यति साह्रो तपाईँलाई कुटेँ, थला परिन्जेलसम्म कुटेँ, तपाईँले कसरी क्षमा दिनु सक्नुभयो? अनि त्यो नारीले मलाई भन्दैछ, सर, यदि मैले यीशु नचिनेको भए, मैले मेरो जीवनमा यीशु नपाएको भए, मैले मेरो नानीलाई क्षमा दिन सक्ने थिइनँ। अहिले म फ्री छु, ऊ पनि फ्री छ। ऊ बिस्तारै बिस्तारै त्यो उसको साथीहरूलाई छोड्दै जाँदैछ। ऊ जतिकै त्यो ड्रग्समै मऱ्यो भने, ऊ ड्रग्स नै खायो भने, मलाई मारे भए पनि म चाहिँ फ्री छु, किनभने मैले उसलाई क्षमा दिएको छु। म क्षमा दिइबस्छु। दिस इज वन्डरफुल। यो क्षमा दिनु पर्ने चाहिँ किन भन्दाखेरि चाहिँ भुल गर्ने व्यक्तिले भन्दा हामीलाई चोट पुर्याउने, हामी चोट पाउनेहरू चाहिँ त्यो चोट मुक्त हुन्छौँ क्षमा दिँदा। यो एकदम राम्रो कुरा। यो हाम्रो ख्रिस्टीय मूल्यहरूको एउटा ठुलो गुण हो यो क्षमा। अब म तपाईँलाई हेर्दै जान्छु, मैले यहाँ अलिक प्रिपेयर गरेको छु। क्षमा दिने एउटा बुलाहट पनि हो नि। फेरि क्षमा दिने एउटा बुलाहट हो, इट्स अ भोकेसन। सबैले पाउँदैन। जो चाहिँ अघि मैले भने, जो चाहिँ प्रभुसँग घनिष्ठतामा छ, सम्बन्धमा छ, त्यो व्यक्तिले क्षमा गर्न सक्छ। तपाईँ पवित्र परम प्रसाद संस्कार ग्रहण गर्नुहुन्छ, मिसा बलिदानमा भाग लिनुहुन्छ। कतिपल्ट त्यो मिसा बलिदानमा पनि क्षमाको कुरा आउँछ। अनि क्षमा दिएर, कसैलाई क्षमा दिएर, मनबाटै क्षमा दिएर प्रभुलाई स्वीकार गर्नुहोस् त। त्यो स्वीकार र अलिकति हृदयको कुनामा राखेको त्यो दोषहरू, क्षमा नदिने कुराहरूसँग प्रभुको शरीर स्वीकार गरेकोमा भिन्नता छ। इट्स वन्डरफुल। क्षमा हामीले दिनै पर्छ, किन म जस्तै अरू पनि हो। हामी त त्यो हामी त एउटा नौकामा छौँ कि त्यो कमजोरीको नौकामा छौँ क्या त। पाप गर्ने, भुल गर्ने, सबै कुरो, दुष्टाइ गर्ने, बुर्याइ गर्ने, धोका दिने, चोट पुर्याउने, त्यो जीवन रूपी नौकामा छौँ हामी, यात्रा गर्दैछौँ। अनि क्षमा नदिनु चाहिँ त्यो जुन चाहिँ नौका छ, नौकाको यात्रा छ, समुद्रमा जाँदैछ, त्यसपछि यसो यो प्वाल बनाएको क्या त, प्वाल बनाएको। अब के हुन्छ, त्यो क्षमा दिएर त्यो प्वाल ठुलो ठुलो हुँदै जान्छ। त के हुन्छ, बाहिरको पानी त भित्र पसेर हामी सबैजना डुब्छौँ, नौका नै डल्लै डुब्छौँ। तर तपाईँले त्यसो गर्नु भएन। सबैसँग मिलेर बस्नुभयो भने हामी सबै नै सँगै पार तर्छौँ। क्षमाको कुरा, क्षमाको जिन्दगी पनि त्यस्तै हो। मैले क्षमा गरिनँ भने उनीहरूलाई पनि म पार तार्दिनँ, म आफै पनि पार तार्न सक्दिनँ। यो चाहिँ जीवनको पटपाट नै यस्तै हो। कति सुन्दर छ यो जीवन। अब यो क्षमाको कुरा गर्दाखेरि अघि मैले भने
प्रभुसितको सम्बन्ध कतिको छ त्यो एउटा मापदण्ड हो। अब क्षमा दिनु नसक्ने व्यक्तिलाई भेट्नुभयो भने तपाईँले चाल पाइहाल्नुहुन्छ यो प्रभुसँग त्यति सम्बन्धमा छैन रहेछ। जसले क्षमा दिन सक्छ उसलाई सिधै हामी भन्न सक्छ ऊ प्रभुसँगको सम्बन्धमा छ। अब प्रभु छ कि छैन त्यो मानिसको जीवनमा चाहिँ क्षमामा तौलिँदो रहेछ, क्षमाद्वारा चाहिँ मेजर गरिँदो रहेछ है। यसमा हामीले ईश्वरसँगको सम्बन्ध राख्दाखेरि हामी त नानीहरू जस्तो हुनु पर्यो, अब बालकहरू जस्तो हुनु पर्यो। जसरी यीशुले भन्नुभएको छ जबसम्म तिमीहरू बालकहरू जस्तो हुँदैनौ स्वर्ग राज्यमा प्रवेश गर्दैन। बालकहरूको क्यारेक्टर चरित्र नै के प्रवृत्ति कस्तो छ भने उनीहरू अहिले लडाइँ पर्छन् तर एकछिनमा मिलिहाल्छन्। हामी पनि प्रभुको अगाडि त बालकहरू हौँ, त्यस्तै हुनुपर्छ। अनि एफिसीहरूको 4 अध्यायको 26मा यसरी भनेको छ नि है, तिमीहरूको रिसले घाम नलागोस्, घाम नहोस्, लडाइँ हुन्छै हुन्छ, 10 रङलाई क्यारा खाँदा के हुन्छ, हामीलाई धोका दिन्छ, हामी धोका दिन्छौँ, हामीले चोट पाउँछौँ, हामीले पनि चोट पुर्याउँछौँ। तर हामी ईश्वरसँगको सम्बन्ध रहेको व्यक्ति नेता भएर चाहिँ यो क्षमा दिनै पर्यो। त्यति बेला त्यही क्षमा एउटा ईश्वरसँग भएको एउटा चिनारी हो हाम्रो। अब यो क्षमा चाहिँ म अन्त गर्दैछु, यो क्षमा चाहिँ कम्प्लिट हुनु पर्यो, अर्थात् पूर्ण रूपले दिनु पर्यो। आंशिक चाहिँ दिनु हुँदैन, दिएपछि सँगै लु जेसुकै होस् सँगै भनेर दिनु पर्यो। हिजो चाहिँ फेरि एकजना दिदी मसँग बात मार्न आउनुभयो। उहाँको हस्बेन्ड चाहिँ अब अल्कोहोलिक छ, अहिले त छोड्यो। उहाँले त्यो दिदीले उहाँको हस्बेन्डको विषयमा कुरा गर्नुहुँदै थियो। गाउँको मान्छेहरूले यो हस्बेन्डलाई बिना बिच्चामा कुखुरा चोर लगाएछ र पञ्चायत राखेर अलिकति माथिल्लोपट्टि स्कुलमा एसएसबीहरू थियो, त्यो पञ्चायत राखेर जबरजस्ती चोरेको भनेर सानो 2जना नानीहरूलाई पनि गरेर यिनीहरूलाई चाहिँ बाँधेर चाहिँ एसएसबीकोमा पुऱ्याएछ। एसएसबीले पुरै कुटे। अनि त्यो व्यक्तिले भन्दै थियो, जसले दोष लगाएको थियो उसले भन्दै थियो, यो अब दिदीको हस्बेन्डले पनि भन्दै थियो 18 डन्ठा त उसको ढाडमै टुक्रियो अरे, अत्रो काटो। बाटोमा घिस्याउँदै लग्यो। अनि पुलिस थानामा लगेछ एसएसबीहरूले, त्यहाँ राखेछ। पुरा उसलाई फकाएर तँलाई रक्सी किनिदिन्छु नि, भन्न तैँले चोरेको भन् कि कसले चोरेको लु भन्न भनेर पुरा उहाँले एउटै कुरा भन्नु भने मैले चोरेको छुइनँ, मैले चोरेको देखेको पनि छुइनँ, कसले लग्यो म जान्दिनँ, यो चाहिँ म केही पनि जान्दिनँ भनेर पुरा कुट्यो। घरिघरि त बेहोस पनि हुन्थ्यो रहेछ, पानी छम्काउँदै फेरि पिटे गरेर पनि। रातभरि राख्दाखेरि पनि अब कुरा एउटै थियो, मैले चोरेको छुइनँ, मैले चोरेको पनि देखेको छुइनँ भन्दाखेरि त्यो भोलिपल्ट चाहिँ त्यो गाउँको मान्छेहरूले जुन चाहिँ नालिस गरेको थियो पेपर, त्यो चाहिँ च्यातच्युत पारे अरे पुलिसहरूले। त्यहाँदेखि तिमी घर जा भनेर भन्यो अरे। घरमा आएर झन्डै 21 दिन थला परेछ, साह्रो पर्यो। तर 21 दिनभित्रमा त्यो जुन घरले उसलाई दोस्याएको थियो त्यो घरमा मरौ परेछ। अनि यो दिदीले मलाई भन्दैछ, हेर्नुहोस् न हाम्रो बुढो के भएको, जुरुक्कै उठेर ओछ्यानमा बसिरहेको थियो, जुरुक्कै उठेर त्यो घरमा गएर प्रत्येक दिन त्यहाँ सहायता गरिदियो। अनि यो दिदीले यसो भन्दा रुँदै थियो,
रुँदै रुँदै यो सबै भने। अनि एक दिन मैले त्यो दिदी कुरा सुनिहेरी अन्त म त्यो घरमा गएँ, त्यो मान्छेलाई भेटेँ। तपाईँले कसरी त्यसरी त्यहाँ गएर सहायता गर्न सक्यो? मलाई यति घिनलाग्दो गरे त्यो घर परिवारले कि म त्यहाँ घरमा गएर सहायता गरेपछि नि सबैले मन पराउनु थाल्यो मलाई त। आम्मामा सबैले मन पराउनु थाल्यो। किन अन्त अरू मेरो साथीहरूले पनि भन्दै थिए कि तिमीले जस्तो माफ चाहिँ अरूले दिनु सक्दैन भनेर भने। मैले माफ दिन सकेँ। माफ दिनु यस्तो छ, यदि त्यो साधारण व्यक्तिले त्यसरी माफ दिनु सक्छ भने नेताहरूले त झन् बेसी नै माफ दिइरहनु पर्दछ। अब अन्तमा म के पनि भन्न चाहन्छु भने त्यो फेरि लुकासको 6 अध्यायको 27 देखि 31 पढ्दाखेरि मान्छेले क्षमा दिनु नमानेको चाहिँ एउटा चाहिँ आफ्नो अहम भयो, अर्को चाहिँ मेरो समाजले मेरो घर परिवारले मलाई मेरो डिग्निटी अलिक तल झार्छ, अलिक ठिक छैन जस्तो, तिमी त खतम छ जस्तो गर्छ। अन्त अर्को चाहिँ के छ भने यो ट्याक्सिङ छ, एकदम कस्टली छ, एकदम महँगो छ। क्षमा दिनु त महँगो छ नि, किनभने क्षमा दिँदाखेरि तपाईँ के हुन्छ भनेर चाहिँ बाहिरबाट चाहिँ बाहिरको मान्छेहरूले चाहिँ बाहिरबाट हेर्नेहरूले चाहिँ तिमी एकदम फ्यातुलो कायर जस्तो देखिन्छ। तर एउटा याद गर्नुहोस्, क्षमा दिँदा तपाईँ आफै फ्री भएको त्यो भित्रीय जुन चाहिँ स्वतन्त्रता पाउँछ नि, त्यो चाहिँ किनेर पाइँदैन। त्यस कारण त यीशु क्रुसमा मर्न लाग्दाखेरि पनि उहाँले भन्नुभयो, हे पिता यिनीहरूलाई माफ गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैनन्। अन्तिम प्रभु यीशुको अन्तिम कुरा नै क्षमा थियो। उहाँ क्षमामा आउनुभयो किनभने उहाँले प्रेम गर्नुभयो, उहाँ क्षमा नै सिकाउनु भयो, अनि अन्तमा पनि उहाँले क्षमा नै दिनुभयो। आउनुहोस् हामी सबैजना, विशेष गरेर तपाईँ एउटा नेता हुनुहुन्छ भने क्षमा गर्नु अवश्य पर्छ, अनि यो क्षमा अभ्यास गर्नै पर्छ। अनि यो अभ्यास गर्दाखेरि कहाँबाट कृपा पाउने भन्दा त्यही हाम्रो प्रभु यीशु ख्रीष्टबाट, जसले तपाईँले नेता भन्नुहुन्छ, मुक्तिदाता भन्नुहुन्छ, क्षमादाता भन्नुहुन्छ। उहाँलाई माग्नुहोस्, उहाँले तपाईँलाई कृपा दिनुहुन्छ। यीशुलाई सबैलाई जिसुकी बढाई। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने उहाँले मलाई आजसम्म धेरै आशिष अनि कृपाहरू दिनुभएको छ। अनि धन्यवाद दिँदाखेरि म फ्रान्सिस अङ्कललाई पनि धन्यवाद दिन्छु, किनभने उहाँले मलाई यस्तो मौका दिनुभएको छ है मेरो साक्षी बाँड्नको लागि। त्यसको लागि अङ्कललाई पनि धेरै धन्यवाद। र जब 2015मा जब म टिटिसी गर्दै थिएँ है, त्यो चाहिँ मार्च महिना थियो, मेरो विन्टर भ्याकेसन सकेर चाहिँ म हस्टेल फर्केको थिएँ। त्यति बेला चाहिँ त्यो अचानक मेरो अनुहारमा चाहिँ नि पुरा सानो सानो फोका निस्किनु थाल्यो सुरुमा चाहिँ। त्यहाँबाट बादमा त त्यो फोका त बढ्दै गयो, फेरि बढ्नु मात्रै होइन कि एकदमै मेरो अनुहारै डल्लै त्यो फोकाले चाहिँ ढाकेको थियो है। अन्त त्यो जब म अब आफ्नो अनुहार धुन्थेँ नि, त्यति बेला चाहिँ पुरा पोल्थ्यो, पानी लगाएकै त पुरा पोल्नु थाल्यो। अन्त मलाई साथीहरूले भन्यो है, अब बा स्किनमा इन्फेक्सन भएको, एकताल चाहिँ डक्टर देखाउनु त्यस्तो भनेर भन्यो। अन्त मैले सिस्टरलाई पनि भने, मेरो हस्टेल वार्डनलाई पनि भने, म चाहिँ एकताल ट्रिटमेन्टको लागि जान्छु यस्तो यस्तो भनेर भने। सिस्टर पनि मेरो अनुहार हेरेर चाहिँ पुरा डराउनु भयो। अन्त सिस्टरले भन्नुभयो, सिस्टर सेलेस्टिन जानुहुन्छ ट्रिटमेन्टको लागि, उहाँसँग जानु भनेर भन्नुभयो। अन्त उहाँसँग म गएँ है, मणिपाल हस्पिटल गएँ। अनि मैले डाक्टर आरएल शर्मा भेटेँ, उहाँ चाहिँ स्किन स्पेसलिस्ट हुनुहुन्थ्यो, उहाँलाई देखाएँ मैले। अन्त उहाँले मलाई दबाईहरू दिनुभयो है, दबाई ट्याब्लेट दिनुभयो, क्रिमहरू दिनुभयो। अनि मैले डक्टर सोधेँ, डक्टर मेरो यो स्किनमा इन्फेक्सन भएको भनेर। उहाँले भन्नुभयो भएको छैन, दबाई चाहिँ खानु, 1 महिनाको कोर्स गर्नु भनेर भन्नुभयो। अनि मैले लिएर आएँ, 1 महिना बित्यो तर पनि त्यस्तै, अब पुरा त्यो फोका जाति नै नभएको। त्यो म जब अनुहार धुन्छु त्यो पोल्नु अब जाति नै नभएको पोल्थ्यो, त्यस्तो हुन्थ्यो है। फेरि म अब त्यो नेक्स्ट मन्थ पनि गएँ डक्टरकोमा, डक्टरलाई देखाएँ। उहाँले फेरि भन्नुभयो त्यो दबाईहरू नै कन्टिन्यू गर्नुपर्छ भन्नुभयो। त्यो दबाईहरू लिएर आएँ, फेरि त्यो दबाई खानु थालेँ मैले फेरि। अन्त बिचमा चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ मैले घरमा
फोन गरेँ, आमासँग बात गरेँ, मलाई यस्तो यस्तो भएको छ भनेर। अन्त त्यतिन्जेलसम्म मैले भनेको थिइनँ आमालाई कि म अब डक्टर देखाएको छु, मेरो यस्तो भयो त्यस्तो, त्यो केही भनेकै थिइनँ। अनि मलाई आमाले भन्नुभयो तँ एकताल चाहिँ सिस्टरलाई छुट्टी मागेर आइज, अन्त हामी चाहिँ सेन्ट मेरिजको ग्रोटो जाउँ भनेर भन्नुभयो है। अनि त्यति बेला चाहिँ मैले सिस्टरलाई छुट्टी मागेँ। अन्त बादमा म घर गएँ है। घरमा गएर चाहिँ फेरि अन्त मैले आमालाई भनेँ होइन म एकताल फेरि दार्जिलिङमा एकताल डक्टर देखाउँछु भनेर फेरि त्यहाँनिर पनि देखाएँ। अनि त्यहाँको डक्टरले चाहिँ मलाई जुन चाहिँ यता मणिपालमा दबाई दिनुभएको थियो त्यो दबाईहरू चाहिँ क्यान्सल गरेर उहाँले मलाई अर्कै दबाई दिनुभयो। त्यो क्रिम पनि अर्कै थियो, ट्याब्लेट खाने पनि अर्कै थियो। त्यो पनि खाएँ कि तर पनि जाती नै नभएको म ठिकै भएन। अन्त मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मलाई आमाले त खासमा त मलाई त ग्रोटो जानुको लागि हस्टेलबाट छुट्टी मागेर अब आइज भनेर भन्नुभएको भनेर चाहिँ फेरि मैले सोचेँ कि अन्त फेरि त्यो जाती नै नहुँदाखेरि चाहिँ मैले आमालाई भनेँ होइन जाउँ ग्रोटो जाउँ एकताल भनेर भनेँ होइन। अन्त मैले त्यहाँबाट चाहिँ हामी ग्रोटो गयौँ, आमा बाबा म हामी गयौँ है। ग्रोटो गएर त्यहाँनिर प्रार्थनाहरू गऱ्यौँ, रोजरी गऱ्यौँ, क्यान्डलहरू बाल्यौँ। त्यहाँबाट त्यहाँको होली वाटरले चाहिँ अब पुरा मैले आफ्नो अनुहार धोएँ है। मैले अनुहार धोएँ। अन्त मैले मदमेरीलाई भनेँ कि मदमेरी तपाईँको इच्छा भए चाहिँ मेरो अनुहारबाट चाहिँ यो अब जति पनि घाउहरू छ त्यो चाहिँ ठिक गराइदिनुहोस्, जति पनि मैले अब यो अनुहार धुँदा पोल्छ त्यो पोल्नेहरू हटाइदिनुहोस्, त्यसो भनेर मैले पुरा प्रार्थना गरेँ होइन त्यहाँनिर। त्यहाँबाट हामी फर्केर आयौँ। तल प्यारिसमा फर्केर आउँदा चाहिँ फादर लियोनार्ड हुनुहुन्थ्यो। अन्त उहाँले स्वर्गीय फादर लियोनार्डै उहाँले पनि प्रार्थना गरिदिनु भयो। त्यहाँबाट होली वाटर पनि लिएर चाहिँ हामी घर फर्केर आयौँ। त्यो घर फर्केर आउँदा मैले त्यही दिनै मैले आमालाई भनेँ कि अब चाहिँ म चाहिँ यो जुन चाहिँ पनि मैले दबाईहरू लिएको छु त्यो दबाई चाहिँ खाँदिनँ, म चाहिँ होली वाटरहरू नै लगाउँछु, प्रार्थना गर्छु त्यो भनेर भने। त्यहाँबाट म त्यतिकै हस्टेल पनि फर्केँ। हस्टेल फर्केर आउँदाखेरि चाहिँ मैले त्यो होली वाटर चाहिँ लिएर आएँ। अनि मैले सिसिलिया दिदीलाई फोन गरेँ, यहाँ मिरिकमा हुनुहुन्छ मर्मामा। अन्त उहाँलाई फोन गरेँ। अन्त उहाँले पनि मलाई पुरा प्रार्थना गरिदिनुहुन्थ्यो। अन्त दिदीले भन्नुभयो जुन चाहिँ होली वाटर तिमीले लिएको छ त्यसलाई चाहिँ कटन चाहिँ चोप्नु, त्यहाँदेखि कटन चोपेर चाहिँ त्यो जहाँ फोका छ त्यहाँनिर चाहिँ लगाउनु भनेर भन्नुभयो होइन। अन्त मैले त्यसरी नै गर्थेँ। मैले एभ्री डे आफ्टर क्लास चाहिँ दिदीलाई कल गर्थेँ। म जुनै पनि सिचुएसनमा होस् जस्तै होस् तर मैले दिदीलाई चाहिँ कल गर्थेँ है, किनभने उहाँले मलाई प्रार्थना गरिदिनुहुन्थ्यो। अन्त उहाँसँग चाहिँ अब म बसेर प्रार्थना मलाई एकदमै आनन्द त्यस्तो खालको हुन्थ्यो। अन्त मैले त्यो गर्दाखेरि चाहिँ बादमा चाहिँ बिस्तारै बिस्तारै म चङ्गाइ हुनु थालेँ है। किनभने मलाई फिल हुनु थाल्यो कि अब पानी लगाएर जब मैले अनुहार धुन्थेँ त्यति बेला मलाई पोल्नु छोडेको थियो है। अनि त्यो फोकाहरू पनि बिस्तारै बिस्तारै हटिनु थालेको थियो। अनि मैले आमालाई पनि भनेँ है मेरो अब अहिले चाहिँ म अलिक सन्चो हुँदैछु, जब मैले पानी लगाएर धुन्छु त्यति बेला त्यो अब मलाई पोल्नु छोडेको छ, त्यो फोकाहरू पनि एकदमै कम भएको छ, त्यसो भनेर मैले भनेँ होइन आमालाई पनि। अन्त आमाले पनि घरमा पुरा प्रार्थना गरिदिनुहुन्थ्यो। अन्त मेरो आमा चाहिँ मदमेरीमा चाहिँ एकदमै विश्वास गर्नुहुन्छ है। अन्त उहाँको विश्वासद्वारा उहाँको प्रेमद्वारा चाहिँ नि म त्यहाँ ग्रोटोमा पुगेँ है। मेरो त के अब मलाई त्यस्तो केही उयै थिएन, अब इच्छै थिएन त्यो ग्रोटो जानु, त्यहाँ गएर म जाती हुन्छु त्यस्तो भनेर मैले के सोचेकै थिइनँ। तर मलाई आमाले अचानक त्यसरी बोलाउनु हुँदाखेरि चाहिँ म त्यसरी अब म छुट्टी मागेर गएँ है। अनि त्यसरी मैले आमालाई भनेँ कि म ठिक हुनु थालेँ। अहिले चाहिँ म सिसिलिया दिदीसँग बसेर पुरा अब म फोनमा कल गरेर प्रार्थना गरिदिनुहुन्छ। अनि त्यो होली वाटरहरू लगाउँछु त्यस्तोहरू भनेर मैले आमालाई पनि भनेँ। आमा पनि खुसी हुनुभयो। अन्त आमाले पनि एकदमै प्रार्थना गरिदिनुहुन्थ्यो मेरो लागि। र अब मलाई चाहिँ यो घटनाद्वारा चाहिँ अब के अनुभव भयो भन्दाखेरि चाहिँ अब पहिलो कोरिन्थी वचन 13 अध्याय 13 वचन 13मा चाहिँ अब के छ भनेर भन्दाखेरि चाहिँ अब एउटै शब्दमा हामीले भनौँ भने चाहिँ रहिरहने है, जस्तै विश्वास, आशा अनि प्रेम। तर सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो लागि चाहिँ प्रेम हो नि त। अनि साँच्चै यी वचनहरू चाहिँ मेरो यो साक्षी अथवा घटनामा चाहिँ धारिलो तरवार नै बनेको छ है। किनभने चाहिँ मेरो आमाको विश्वासले, मेरो आमाको माया है, प्रेम, मेरो आमाको आशाले गर्दाखेरि चाहिँ अब म त्यो ग्रोटोमा गएँ, म मदमेरीसँग प्रार्थना गरेँ है। त्यही कारण चाहिँ अब अहिले पनि मलाई चाहिँ यस्तो लाग्छ कि मेरो जीवनमा जत्तिकै समस्या होस्, जति नै दुःख कष्ट आओस् कि, तर म मदमेरीलाई जहिले पनि प्रार्थना गर्छु उहाँसँग है। जहिले पनि म भन्छु तपाईँको इच्छा भए मेरो अब जति पनि
जति पनि समस्याहरू छ तपाईँले त्यो हटाइदिनु। जति पनि अब बिरामी अवस्थामा कोही बेला हुन्छ है, त्योहरू सबै मलाई चङ्गाइ बन। त्यसो भनेर म मदमेरीसँग पुरा प्रार्थना गर्छु है। अन्त उहाँसँग म धेरै उहाँसँग म एकदमै क्लोज छु है। अब त्यस बेलादेखि चाहिँ आजसम्म म यी शब्दहरूलाई चाहिँ सधैँ मेरो मनमा राखेर मेरो जीवन अगाडि बढाइरहेको छु है। अन्त तर एउटा विशेष कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जसलाई चाहेको छ नि उसले चाहिँ नि ज्यादा विश्वास गर्नुपर्दो रहेछ है। त्यसैले म तपाईँहरूलाई चाहिँ मेरो यो प्रोत्साहन सधैँ नै यीशुमा भर परेर विश्वास, आशा अनि प्रेममै जीवन धारण गराऊ। प्रेज द लर्ड।